दर्शक बिन नमस्कार विशेष संवादको आजको श्रृङ्खलामा यहाँहरूलाई हार्दिक स्वागत छ विशेष संवादका आजका अतिथि हुनुहुन्छ मोहनचन्द्र अधिकारी उहाँलाई नेपाली नेन्सल मण्डेलाको उपनामले पनि चुनिन्छ नेपाली कम्युनिस्ट राजनीतिमा दुई हजार सात सालदेखि अनवरत रूपमा लाग्नुभएका मोहनचन्द्र अधिकारीको त्यति बेलाको अनुभव आजको दिनमा आउँदा नेपाली कम्युनिस्ट राजनीतिको अवस्थाका बारेमा चाहिँ आज हामी कुरा गर्छौँ र विशेष गरी उहाँको जन्म उन्नाइस सय चौरानब्बेमा भयो अहिले चाहिँ उहाँ चौरासी लाग्नु भएको छ जीवनका हरेक कालखण्डमा उहाँले भोगेका समस्याहरू र उहाँले भोगेका अनुभवहरूका बारेमा आदान प्रदान गर्ने र हाम्रा दर्शकहरूलाई यो देखाउने अन्तर्वार्ता एउटा दुर्लभ अन्तर्वार्ता पनि हुनसक्छ किनभने उहाँको यो हिजोको इतिहास जब चाहिँ नेपालमा कम्युनिस्टको उत्पत्ति हुँदाखेरि नेपालमा कम्युनिस्टको उदय हुँदाखेरि चाहिँ कम्युनिस्ट विचारधारा बोक्ने व्यक्तिहरूलाई हेर्ने दृष्टिकोण र उनीहरूलाई गरिने व्यवहार जुन उहाँले नेपाली कम्युनिस्टकै राजनैतिकै दौरानमा सत्र वर्ष समेत जेल सजाय काट्नुभयो त्यति बेलाको त्यो जेल सजाय उहाँ सेन्ट्रल जेल हुँदै पहाड र तराईका जेलहरूमा पनि उहाँ भएको छ झापा विद्रोहका एउटा नेता उहाँको स्कुलिङमा चाहिँ धेरै नेपाली कम्युनिस्टका नेताहरू चाहिँ आजको दिनसम्म यहाँसम्म पुगेका छन् र कतिपयले बिचमा विचार परिवर्तन गरे कतिपयले आफ्नो व्यवहारमा परिवर्तन गरे तर चाहिँ उहाँ एउटा दिग्गज नेपाली राजनीति नेपाली कम्युनिस्ट राजनीति बुझेको एकजना परिपक्व र पाका नेताहरू नेतासँग चाहिँ आज हामी कुराकानी गर्दैछौँ र विशेष गरी नेपाली कम्युनिस्टका नेता मनमोहन अधिकारीका भतिजा र चाहिँ उहाँले चाहिँ स्कुलिङ गरेका नेताहरू अहिले सत्तामा छन् कोही प्रधानमन्त्री छन् कोही राष्ट्रपति उप प्रधानमन्त्री मन्त्रीहरू भने तर चाहिँ उहाँले नेपाली राजनीतिमा सत्तामाले र नेपाली राजनीतिको त्यो केही लिनुपर्छ नेपाली रा, राजनीति गर्ने व्यक्तिले चाहिँ केही लिनुपर्छ भन्ने भावनाले उहाँलाई कहिले पनि तानेन र उहाँको पुर्ख्यौली घर भक्तपुरको कटुन्जा हो शैक्षिक क्रियाकलाप र लालन पालन चाहिँ उहाँको विराटनगरमा भएको थियो उहाँले मनमोहन पुष्पलाल त्यसै गरी डक्टर राईमाझी शम्बुराज लगायतकाहरूको चाहिँ सङ्गत गर्नुभयो उहाँको स्कुलिङहरूबाट उहाँको सङ्गतबाट पनि उहाँले अझ नेपाली कम्युनिस्टको राजनीतिलाई चाहिँ परिपक्व ढङ्गले बुझ्नु भएको छ आज हामी समग्र नेपालको राजनीतिक अवस्था र उहाँको अनुभवका बारेमा कुराकानी गर्दैछौँ मोहन चन्द्र अधिकारी आजका हाम्रा अतिथि हुनुहुन्छ यहाँलाई स्वागत छ धन्यवाद आजको दिनसम्म आइपुग्दाखेरि उमेरले चौरासी पुर्यायो यो कालखण्डमा दुई हजार सात सालदेखि तपाईँको नेपाली कम्युनिस्टको राजनैतिक यात्रा अनवरत रूपमा थियो र बिचमा विश्राम लिनुभयो कस्तो उद्देश्य बोकेर राष्ट्रलाई कस्तो बनाउला नेपाली कम्युनिस्ट आन्दोलनलाई कस्तो बनाउला भनेर कस्तो विचार बोकेर चाहिँ आन्दोलनमा हुमिनु भएको थियो यतैबाट सुरु गरौँ अब हेर्नु सात सालको आन्दोलन भनेको चाहिँ नि नेपाली काङ्ग्रेसले गरेको का आन्दोलन हो हेर्नुहोस् त्यति बेला जहानिया शासन राणाहरूको के अरे भन्दा जहानिया शासन थियो त्यसको विरुद्ध के अरे भन्दाखेरि नेपाली काङ्ग्रेसले उठायो हतियार अब त्रिभुवन राजा भागेरी इन्डिया गएको थिए अब उनको फेरि फर्केर आएपछि रवैया चाहिँ नि राजैको रह्यो होइन र उनका छोरा महेन्द्रले पनि राज्य गरे उनका नाति त्रिभुवनका नाति वीरेन्द्र ले पनि राज्य गरे हेर्नुहोस् र ज्ञानेन्द्रले पनि राज्य गरेकै हो यो देश र खास गरेर के भन्दाखेरि हामी कम्युनिस्टहरू अन्तर्राष्ट्रियवादी हौँ हामी देशको मुक्तिको निम्ति देशमा के अरे भन्दाखेरि मानव अधिकार को गर्नको निम्ति र खास गरेर वर्ग र सरोठालाहरूको राज्य व्यवस्था कायम गर्ने भन्ने जुन मार्क्सको के अरे भन्दाखेरि चाहिँ सिद्धान्त हो होइन त्यसको के अरे भन्दाखेरि चाहिँ गरिब सरा मजदुर Uh, मिलका मजदुरहरूको राज्य व्यवस्था ल्याउने भनेर लागेका देख्थ्यौँ हामीहरू र नेपाल त्यति बेला सामन्ताही दलदलमा थियो राणाहरूको एकतन्त्र शासन व्यवस्था थियो त्यति बेला नेपाली काङ्ग्रेसले भारतबाट हतियार गरेर भारतको सहयोगमा हतियार भन्न आन्दोलन गर्यो त्यति बेला कम्युनिस्टहरूले के अरे भन्दाखेरि हामी पनि लाग्छौँ यो मुक्तिको आन्दोलनमा भन्दाखेरि कम्युनिस्टहरूलाई उहाँहरूले लिनु भएन उल्टो के भन्दाखेरि केही कम्युनिस्ट साथीहरूलाई उहाँहरूले विराटनगर फतह गर्ने बित्तिकै उहाँ मनमोहनजी र अरू किनभनेदेखि मान्छेहरूलाई कमरेडहरूलाई छुन्नुभयो सात सालमै र यसरी के देखिन्छ भन्दाखेरि उहाँहरू आफ्नै किसिमको चाहिँ नि भारतीय समाजवादी दलका नेता जयप्रकाशको लाइन बाड़ा चल्नु भएको हो बीपी कोइराला नेता भएर स्कुलिङ थियो उहाँहरूको र त्यसरी चाहिँ नि आउनुभएको र खास गरेर उहाँहरू भारत पराष्ट्र नै हो र अहिले पनि उहाँहरूको स्कुल त्यस्तै छ तपाईँको त्यो बिचको त्यो दौरानको त्यो अनुभव अब त समीक्षा गर्ने बेला आयो तपाईँले चाहिँ जुन सात सालदेखि नेपाली कम्युनिस्टको राजनीतिमा जुन भनौँ न आफ्नो यात्रा तय गर्नुभयो त्यति बेला तपाईँले चाहेको भए त दुई हजार पन्ध्रमा महेन्द्रको कदम होइन त्यसपछि सत्रको महेन्द्रको कदम त्यो भनौँ न छयालिस सालको आन्दोलन हुँदै आजको दिनसम्म आइपुग्दाखेरि त सत्ताका निम्ति त्यति धेरै लालची बन्नु भएन सत्तामा जाने वा त्यो वातावरण नमिलेर हो या चाहिँ के कारणले हो त्याग धेरै गर्नुभयो तर चाहिँ त्यसको चाहिँ प्रतिफलका निम्ति तपाईँ दौडिनु भएन यो कसरी जुरेन यो समय अब यो कस्तो भन्दाखेरि अब कम्युनिस्ट पार्टीको दोस्रो महाधिवेशनसनदेखि म डेलिगेट हुँ मोरङवाडा दोस्रोमा पनि थिएँ तेस्रोमा त मैले नौलो जनवादी क्रान्तिको रूपरेखा आफ्नो लाइन नै राखेको हुँ अठार सालमा बनारसमा अन्डरग्राउन्ड पार्टी महाधिवेशनमा होइन त्यति बेला यहाँ के अरे भन्दाखेरि सत्र साल लागिसकेका रा। थियो राजाले कु गरेर महेन्द्रले लिइसकेका थिए प्रजातन्त्रलाई दफनाएर त्यस कारणले के भन्दाखेरि चाहिँ नि राजाले प्रजातन्त्रको घाँटी निमोठेर रा। आफ्नो राज्य व्यवस्था हैकम चलाएको बेलामा भएको बेलामा पनि के भयो भन्दाखेरि रायमाझी र रा। अरू साथीहरूको बिचमा गएर भन्दाखेरि दरभङ्गा कन्फ्रेन्समा भिन्ना भिन्नै भयो पार्टी दुइटा फ्याकमा बाँडियो रायमाझी जेनरल सेक्रेटरी भएर रा राजावादी भए र रा पुष्पलाल तुलसीलालहरू र हामी गएर भन्दाखेरि अरू साथीहरू चाहिँ के भन्दाखेरि चाहिँ नि तुलसीलालजीले अठार उसमा साल अठार सालमा भएको त्यो मूल कुन बाटो अनि तुलसीलालजीजीको कुन बाटो हो पुष्पलालजीको मूल मूल बाटो भन्ने थियो र मैले राखेका थिएँ नवरोजनवादी क्रान्तिको <laughs> <लाएंगे लाएंगे। laughs> लाइन हेर्नुहोस् त्यसरी के अरे भन्दाखेरि तुलसीलालजीको लाइनले रेस्टोरेसन अफ पार्लियामेन्टरी डेमोक्रेसी संसदको गठन पुनर्गठन भने नेपाली काङ्ग्रेसले छोडेर पहिले त भेरी पार्लियामेन्टको रिस्टोरेसनको कुरा गरेका थियो सुवर्ण शमशेरले पछिबाट उनले त्यो लाइन छोडेपछि तुलसीलालजी पुष्पलालजीले आफ्नो लाइन सच्याउनु भयो र उहाँले के भन्नु भन्दाखेरि चाहिँ नि आफ्नो लाइनमा रेस्टुरेसन अफ पार्लियामेन्ट्री डेमोक्रेसी उहाँलाई आउनुभयो नेपाली काङ्ग्रेसले लिएको लाइन नै उहाँले क्यारी गर्नुभयो तपाईँलाई त्यो चित्त बुझेन त्यो चित्त बुझेन र तुलसीलालजीले चाहिँ नि पार्लियामेन्ट्री डेमोक्रेसीमा संसदीय व्यवस्थाको के अरे भन्दाखेरि पुनबहालीको कुराहरू गर्नुभएको थियो जसलाई कुन बाटो भन्नुहुन्थ्यो उहाँले र Uh, तपाईँले के चाहनु भएको थियो खासमा यो देशलाई के चाहनु भएको थियो मुलुकलाई कस्तो बनाउनु पर्छ भन्ने चाहनु भएको थियो म मेरो चाहना चाहिँ के हो भन्दाखेरि यो देश स्वतन्त्र होस् होइन र सामन्ती जर्जरबाट चाहिँ हटाएर यसलाई चाहिँ के अरे भन्दाखेरि चाहिँ एउटा नगलोजनवादी क्रान्ति गर्दै के अरे भन्दाखेरि कमरेड माउ सेतुङले जसरी चिनलाई एउटा समाजवादीकरण गर्नुभयो होइन त्यसरी नै नेपालमा ने पनि के अरे भन्दाखेरि नौलोजनवादी क्रान्ति गरेर समाजवादमा लम्किने होइन त्यो र अनि साम्यवादमा पुग्ने उद्देश्य मनुष्यको मुक्ति भनेको साम्यवादमा हुन्छ होइन र त्यो नत्र भन्दाखेरि त वर्ग विभक्त समाज त यसरी नै रहने भयो अब त्यो कुरामा आएर के भन्दाखेरि चाहिँ नि कतिपय साथीहरूले अहिले फेरि बुर्जु डेमोक्रेसीको कुराहरू उठाउनु भएको छ र म चाहिँ त्यसको विरोधी हुँ र मेरो भनाइ चाहिँ नि सरकारको सिस्टम के हुनुपर्छ यो पार्लियामेन्ट्री सिस्टम कसरी अगाडि बढ्नुपर्छ पर पार्लियामेन्टरी सिस्टम भनेर पार्लियामेन्टरी सिस्टम मात्र सही हो भन्ने कुरा होइन हेर्नुहोस् <laughs> र <laughs> <laughs> खास गरेर वर्गको सत्ता हो यो सामन्तो वर्ग र दलाल पुँजीपति वर्गको सत्ता हो यो अहिलेको प्रसाद ओलीको राज्य व्यवस्था पनि होइन ओली प्राइम मिनिस्टर हुनुहुन्छ त्यही पनि के भन्दाखेरि चाहिँ नि यो सत्ता त के अरे भन्दाखेरि चाहिँ नि सररा वर्गको या मजदुर किसानहरूको त सत्ता होइन सत्ता चाहिँ के र भन्दाखेरि बुर्ज सत्ता हो र यो सत्ताले बुर्जैको हित गरेको छ र बुर्जैको के र भन्दाखेरि चाहिँ नि भरण पोषण गरेको छ जस्तै भ्रष्टाचार बढाएको छ हेर्नु कि होइन मैले आउँदै थिएँ म यो बुधामा झापा विद्रोहमा तपाईँहरूसँग सङ्गत भयो अहिलेका प्रधानमन्त्री केपी शर्मा ओली होइन लगायतका नेताहरूले पनि तपाईँहरूको सङ्गत गर्नुभयो त्यति बेलाको व्यवहार चलन चालचलन उहाँहरूको चाहिँ सोच उहाँहरूको स्कुलिङ चाहिँ कस्तो थियो त्यहीँबाट उठाउँदाखेरि चाहिँ हामी यो यसको अन्तिमसम्म पुग्छौँ खास चुरो कुरोमा पुग्छौँ लाग्छ खास कुरो के हो भन्दाखेरि हेर्नुहोस् अब यो त साम्यवादमा पुग्ने कुरामा स्कुलिङको कुरा हो कम्युनिस्ट आन्दोलन भनेको त अब के अरे भन्दाखेरि यो जसरी समा समाजको के अरे भन्दाखेरि स्थिति हो त्यस अन्तर्गतको के अरे भन्दाखेरि चाहिने पार्टी गठन भएन म त पहिल्यैदेखि भन्दै आएको छु यो पार्टीमा पुष्पलालजीले खोज्नुभएको पार्टीमा पनि कतिपय कुराको कमी थियो हेर्नु छ कि होइन र यो स्कुलिङ नै अवर्गीय हो विभक्त समाजमा वर्गीय भूमिका र वर्गको चिन्तन नै मुख्य कुरा आ, आ, क्रांती क्रांती हो सरबारा वर्गको नेतृत्वमा हुने क्रान्ति नै क्रान्ति हो अरू सबै भ्रान्ति हुन् हेर्नुहोस् र सरबारा चिन्तनले लस भएर गेबन्दाखेरि चाहिने पेटी बुर्जुवा हामी जस्तो पेटी ऊर्जुवाको काम त सरबारा वर्गको सेवा गर्नु हो जनताको सेवा गर्नु भनेको यही हो हेर्नुहोस् हरिगोठालाको मजदुर किसानहरूको सेवा गर्नु नै सि मुख्य के भने जनताको सेवा हो त्यस कारणले के छ भन्दाखेरि अब आ, यो सर्वाधार वर्गको नायकत्वमा यो सञ्चालन हुने देश हेर्नुहोस् कि र वर्ग सामन्त वर्ग र दलाल पुँजीपति वर्गको जुन चाहिँ सत्ता हो त्यसको बदलामा सरबरा वर्ग र मजदुर किसानको सत्ता काम गर्न हामी हिँडेका <laughs> हौँ तर पार्टीमा जसरी पहिले पुष्पलालजीहरूले पनि खोल्दाखेरि जुन मिस्टेक गर्नुभएको थियो त्यो मिस्टेक मैले नचाहँदा नचाहँदै पनि ढाबामा त्यसो गर्न सकिएन र के हो भन्दाखेरि मिडिल क्लासका पढे लेखेका मान्छेहरू होइन के अरे भन्दाखेरि र के अरे भन्दाखेरि चाहिँ अब अरू खालका पेटी बुझुवाहरूको के अरे भन्दा सन्तान सामन्तका सन्तानहरू नै के अरे भन्दाखेरि चाहिँ नि हालिमहाली बेसी भयो र पार्टी पनि के अरे भन्दाखेरि सही ढङ्गले सन्चालन पनि भएन र क्रान्ति पनि अहिलेसम्म राम्रो छैन झापा विद्रोहको जुन त्यो तरङ्ग ल्याइयो झापामा चाहिँ भनौँ न अब त्यो एउटा विद्रोह सूत्रपात भयो त्यसपछि चाहिँ धेरै व्यक्तिहरू त्यहाँबाट पक्राउ परे कतिपय व्यक्तिहरू चाहिँ के अरे जेलमा बसे लामो समयसम्म जेलमा बसे झापा विद्रोहको विषयमा चाहिँ तपाईँको धारणा चाहिँ खासमा के थियो त्यो विद्रोहको उद्देश्य के थियो त्यो विद्रोहले चाहिँ एउटा नेपाली क्रान्तिलाई सही ट्र्याकमा लग्याएको थियो या थिएन के थियो तपाईँको झापाको विद्रोह भनेको खास गरेर के अरे भन्दाखेरि झापामा दुई हजार आठ सालमा आठ सालमा पनि विद्रोह भएको थियो हेर्नु नेपाली काङ्ग्रेसको गभर्मेन्टले नरबहादुर भन्ने एकजना कमरेडलाई थुनेर राखेको थियो पछिबाट उहाँलाई पञ्चायतहरूले निकालेर अठार सालमा नेपाली काङ्ग्रेसको आन्दोलन दबाउन लगाए र तिमीलाई छोडिदिन्छु भनेको थिएँ होइन उहाँले गएर दबाइदिनु भयो र फर्किँदै हुनुहुन्थ्यो अनि अब आखिरमा पञ्चायत भनेको त एउटा निरङ्कुश तानासाई नै हो त्यो निरङ्कुश तानासाईले उहाँलाई के अरे भन्दाखेरि पछाडि तिरबाट त सकेन होइन तर पछाडतिरबाट गोली हालेर मार्यो हेर्नु सक्यो होइन दुःखको तपाईँ त्यो त्यो आन्दोलन पनि त्यति सही बाटोमा नेपाली कम्युनिस्टको आन्दोलनको एउटा मार्ग चित्रको रूपमा चाहिँ अगाडि बढेको जस्तो अनुभव भएन तपाईँको यो, यो जीवनकालमा यस्तो यस्तो कुरो के हो भन्दाखेरि झा जा, झापामा हामीले गर्न चाहेको कुरो चाहिँ नि हलि राज्य व्यवस्था वे वे र रा, सर्वरा वर्गको तानासा अन्तर्गत हलि गोठालाहरूलाई गो पनि लिएर के अरे भन्दाखेरि राज्य व्यवस्था चलाउने निम्न किसानहरूको गरिब किसानहरूको राज्य व्यवस्था चलाउने भनेर सुरु गर्न त गर्नु परिस्थिति अलिकति फरक बने तर के भयो भन्दाखेरि त्यहाँ के अरे भन्दाखेरि अब केही के अरे भन्दाखेरि रुझानहरू पेटी बुर्जुवाहरूको तबका के अरे भन्दाखेरिमा पार्टीको हातमा पुगो पेटी ऊर्जाको हातमा पुग्यो र के भन्दाखेरि त्यस्तो भएर त्यो के अरे भन्दाखेरि त्यति साह्रो के अरे भन्दाखेरि चाहिँ नि ऊ भएन कतिपय साथीहरू एरेस्ट सुन पछि सुखानीमा लगेर के अरे भन्दाखेरि जेल चलान गर्ने नाउँमा सुखानीमा हत्या भयो अब के अरे भन्दाखेरि बिरेन्द्र राजवंशी के अरे रामनाथ दाहाल अरू गोपालजीहरू नारायणजी कति यो एउटा इतिहास थियो नेपाली कम्युनिस्टका लागि जति बेला तपाईँहरूले धेरै ठुलो दुःख गर्नुभएको थियो यो नेपाली कम्युनिस्टको आन्दोलनलाई यो एकात्तर वर्षको विरासतलाई आजको दिनसम्म पुर्याउनका निम्ति तपाईँहरूको ठुलो योगदान छ अतुलनीय योगदान छ अब अघि चाहिँ हामी यो सरकारको यो काम कारबाही र पद्धतितिर गइरहेको थियौँ पछिल्लो समय अहिले मुलुकमा संसद विघठन भएको छ राष्ट्रपतिले संसद विघठन गर्नुभएको छ जनताले दुई तिहाई बहुमत दिएर सत्तामा पुर्याएको पार्टी नेपाल कम्युनिस्ट पार्टी नेकपा दुई वाम गठ गठबन्धन एकता भएको नेकपा तपाईँका चेला चपेटाहरू सत्तामा छन् अहिले चाहिँ भनौँ न अब भलै तपाईँको सिद्धान्तसँग कतिपयले मेल खा गरे कतिपयलाई अहिले चित्त नबुझ्ला कतिपयले अर्को बाटो भएको होला हिजोको तपाईँको आन्दोलन चाहिँ यो राज्यलाई सही ट्र्याकमा लैजाने र यहाँका चाहिँ तपाईँले भन्नुभयो हरि गोठाला गरिबहरूलाई चाहिँ राज्य सत्तामा पुर्याउने र उहाँहरूको चाहिँ भलाइका निम्ति चाहिँ शासन व्यवस्थालाई त्यसतर्फ ढाल्ने तपाईँहरूको उद्देश्य एउटै थियो तर अहिलेको यो मार्गचित्र हेर्दाखेरि अहिलेको यो सरकारको चित्र हेर्दाखेरि र प्रधानमन्त्री ओलीले चालेको कदमलाई हेर्दाखेरि चाहिँ के अनुभूति भइरहेको छ अब हेर्नुहोस् अघि पनि मैले भने कि अहिलेसम्मको नेपाल बनेदेखिकै होइन अब विगतका राजा रजौटाहरूले पनि जनतालाई कुनै सहुलियत दिए होइनन् mm -hmm. त्यस्तै गरिकन पृथ्वीनारायण शाहले पनि कुनै के अरे भन्दाखेरि ठुलो काम गरेर गरेको होइन हेर्नुहोस् त्यहाँ त जनता लडेको थिए हेर्नुहोस् हि होइन आखिर सिपाही त जनता नि mm -hmm. होइन र त्यसरी जनताहरूले एस्टाब्लिस गरेको कुरालाई पनि राजाको नामबाट यहाँ प्रचारित भएको छ हेर्नुहोस् र खास कुरो के हो भन्दाखेरि चाहिँ आजसम्मको शासकले जनताको हित गरेको छैन मैले भन्न ठान्छु हेर्नु मेरो चाहिने आफ्नो सोच त्यो हो हेर्नुहोस् है र त्यस्तै गरिकन सात सालको आन्दोलन पछाडि पनि कतिपय सरकार बने यहाँ के अरे भन्दाखेरि त सरकारहरूले पनि के अरे भन्दाखेरि यहाँ जनताको हित गर्न सकिन र जसरी जानुपर्ने थियो देश एउटा चाहिँ नि समाजवादमा पुग्नको निम्ति समाजवादी धारबाट एउटा राज्य व्यवस्था सञ्चालन गर्ने भनेर हामी के अरे भन्दाखेरि कम्युनिस्टहरू लाग्यौँ होइन र त्यो के अरे भन्दाखेरि धार चाहिँ नि थियो भयो र माझीले विद्रोह गर्नुपर्नेको बदलामा रायसित रा, गरेर हात मिलाउनु भयो त्यस्तै गरिकन पुष्पलालजीहरू इन् र तुल्सीलालजी इन्डियामा सेल्टर गरेर बस्नुभयो बो, होइन त्यस्तै त्यस्तै भएर कतिपय साथीहरूले जेल यात्रा सहनुभयो मनमोहनजी शम्भुरामजीहरूले त यादना सहनुभएको हो तर के छ भन्दाखेरि उहाँहरूले पनि सही मार्ग दर्शन गर्न सक्नु भएन र त्यति बेला बर्बर के अरे भन्दाखेरि शासन व्यवस्था पञ्चायती व्यवस्था रहेको र उसको हामीलाई नसङ्गठित हुने न के अरे भन्दाखेरि राजनीति गर्न पाउने न के अरे भन्दाखेरि कुनै चारजना भयो कि त एउटा सिआइडी आइहाल्थ्यो त्यस्तो के अरे भन्ने सङ्गठित पनि हुन पढ्न लेख्न केही पनि अधिकार थिएन त्यो अब कम्युनिस्टहरूलाई कम्युनिस्ट कम्युनिस्टलाई मात्रै होइन काङ्ग्रेसलाई पनि होइन सत्र सा, सालमा राजा महेन्द्रले जो कु गरे होइन त्यो कुबाट त कुनै पनि राजनीतिक के अरे पार्टीहरूलाई त उनले छुट दिएन हेर्नुहोस् कि होइन खालि आफ्नै पञ्चायती व्यवस्था भनेर ल्याए र पञ्चायती उन्नाइस सालमा पञ्चायती व्यवस्थाको एस्टाब्लिसमेन्ट गरेर उनले भएका कम्युनिस्ट बुर्जुवा खालका कम्युनिस्टहरू पनि कुदैतिर लिएर <laughs> गए हेर्नुहोस् र यसरी हामी के देख्छौँ भन्दाखेरि नयाँ हतियारको बलबाट नेपाली काङ्ग्रेसको सङ्गठनलाई पनि के अरे भन्दाखेरि बदला दिएको थियो राजा महेन्द्रको से सेनाले त्यस्तै गरिकन के अरे भन्दाखेरि चाहिने कम्युनिस्टहरूसित पनि त्यस्तै गरेको थियो र त्यसको मतलब के हो भन्दाखेरि हतियारको बलमा उनले टिकेको थियो भन्दाखेरि हामीले पनि अब सत्ता आफ्नो सत्ता क्याप्चर गर्नको निम्ति सत्ता इस्ट्याब्लिस गर्नको निम्ति हतियार बाहेक अर्को कुनै पनि के अरे भन्दाखेरि हाम्रो ऊ थिएन के अरे भन्दाखेरि त्यति बेला हामीले बन्दुक पनि खोज्या हो हरेक चिज खोज्या हो तर नभेटाएको हो होइन कि त हामी इन्डियामा शरणमा जानुपर्ने थियो बन्दुक राइफल बोक्नलाई होइन त्यो स्थिति नभएर हामी आफ्नै देशमा काम गर्ने आफ्नै राष्ट्रको सेवा गर्ने भनेर राष्ट्रवादी का कम्युनिस्टहरू के अरे भन्दाखेरि उठेर के भन्दाखेरि चाहिने लडेको हुनाले त अहिले त कम्युनिस्टको दुई तपाईँ आउँछु म अहिले के अरे त्यो झापामा चाहिने हामीले घरेलु हतियार प्रयोग गरेका हौँ है झापा विद्रोहमा झापा विद्रोहमा उहाँ कतिपय काङ्ग्रेसहरू या कतिपय अहिले खड्गवलीले पनि त्यसै भन्ने गरेका छन् कि त्यो त टोक्केर भन्दाखेरि हतियारको आवश्यकता थिएन शान्तिपूर्ण तरिकाले नै हामीहरू ट्रान्जिजन गर्न सक्छौँ भनेर होइन तर म अब के भन्छु भन्दाखेरि हतियार त्यति बेला झापामा नउठेको भएदेखि आज यो गणतन्त्र हुँदैन थियो हेर्नुहोस् हो किन भन्दाखेरि हतियारको बललाई हतियारैले चल्टाउने कुरा हो र अझ पनि म के भन्छु भन्दाखेरि चाहिँ नि त्यो हतियार उठाएकोमा मलाई त के अरे भन्दाखेरि पस्तावा छैन गर्वै छ कि कमसेकम पनि राजतन्त्र त ढलेको स्थिति हो गणतन्त्र त आएको स्थिति हो होइन अब हतियार उठाउनु भनेर जथाभावी किसिमले हतियार पनि उठाएको होइन तर आवश्यक पर्दाखेरि चाहिँ नि हतियार जरुरी हुन्छ कम्युनिस्टहरूले हतियार बोक्छु भनेर बोकेको होइन होइन तर बोक्नु पर्ने बाध्यतामा बोकिएको हो झापा विद्रोहमा पनि हतियार उठ्यो बैसठी त्रिसठी जुन अन्ठाउन्न सालदेखिको जुन आन्दोलन थियो माओवादीले दस वर्ष जनयुद्ध गर्यो हतियार उठ्यो आज चाहिँ नेकपाको बहुमतको सरकार छ त्यसमा चाहिँ तपाईँसँगै सङ्गत भएका तपाईँको स्कुलिङका कतिपय नेताहरू चाहिँ अहिले सरकारको बागडोर सम्हालिरहेका छन् अझ स्थिति उस्तै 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 लाग्ने जुन अहिले पछिल्लो समयको राष्ट्रपतिको कदम तपाईँले देख्नुभयो यो सबै कुराहरू हेर्दाखेरि चाहिँ यो आन्दोलन के का लागि थियो खालि राजतन्त्र फालेर रा, वा चाहिँ अर्को के अरे राणा शासन ढालेर रा मात्रै चाहिँ मुलुकमा चाहिँ भन्नु पनि यहाँले चाहिँ के अरे गोठाल्लाका छोराहरूले चाहिँ राज्य सत्ता हातमा लिएर मात्रै चाहिँ हामीले परिवर्तन भएको अनुभूति गर्ने कि अबका दिनमा चाहिँ जनताका भनौँ न अधिकारहरू इच्छा आकाङ्क्षाहरू मुलुकको विकासका निम्ति चाहिँ अझ अग्रसर हुने यो अझ अझ किन देख्न सकिएन यो चाहिँ मान्छेको प्रवृत्तिमा भर भरपरया हो कि हामीले ल्याएको शासन व्यवस्था अझै सही ट्र्याकमा पुग्न सकिएको छैन कि कसरी विश्लेषण गर्नुहुन्छ अब यसमा चाहिँ मलाई के भन्दाखेरि चाहिँ के लाग्दैन भन्दाखेरि यो जुन चाहिँ नि बुर्जुवा डेमोक्रेसी छ हेर्न सकि होइन अहिलेको बुर्जुवा देवीको शिशित्व पनि म लडेको मान्छे हो दुई हजार यो यही अडतालिसमा मदन भण्डारीजीको बहुदलीय जनवाद र सिपीहरूले पनि ल्याएको थियो एउटा परिमार्जित जनवाद भनेर अनि के अरे भन्दाखेरि मैले जाने म सहितको नौलो जनवादी क्रान्ति भनेर आफ्नो डकुमेन्ट पेस गरेका थिएँ जुन मैले अठार सालमा पनि पेस गरेका थिएँ त्यही नौलो जनवादी क्रान्तिको डकुमेन्ट मैले पेस गरेका थिएँ त्यति बेला पनि यो मदन भण्डारीको जुन बुर्जुवा अधिकार हो होइन त्यसको निम्ति मात्रै लडेको भनेर जस्तो बहुदलीय जनवाद भनेर उहाँले आउनुभएको छ अहिले बहुदलीय जन के अरे जनवादको नाङ्गो नाच भइरहेको छ अहिले हेर्नुहोस् है र खड प्रसाद ओली एकजना किन भन्दाखेरि त्यो नाट्यशालाका नायकी हुन् हेर्नुहोस् उहाँले त अस्ति पार्टी एकता गर्दाखेरि जनताको जनवादमा हस्ताक्षर गर्नुभयो फेरि आएर अहिले बौद्धले जनवाद फेरि बोक्नु भएको छ त्यही त्यही त म भन्छु नि उहाँहरूको स्कुलिङ नै त्यस्तो किसिमले भयो किन भन्दाखेरि उहाँहरू सत्ता र शक्तिमा मात्रै दिमाग डाइभर्ट भयो उहाँहरूको त्यही भएर यो स्थिति सृजना भयो उहाँ सत्ता कसरी आउँछ भनेर मान्छे के अरे भन्दाखेरिलाई के गरेर के अरे भन्दाखेरि चाहिँ नि ऊ हुन्छ सत्ता क्याप्चर गर्न सकिन्छ र आफू सत्तामा पुग्ने बाहेक त्यस्ता व्यक्तिहरूको के अरे भन्दाखेरि काम कुरो केही हुँदैन हेर्नुहोस् होइन त्यो नै अहिले भएको हो र यो के अरे भन्दाखेरि पहिलेको राज्य व्यवस्था भन्दा यो राज्य व्यवस्था राम्रो छ भनेर म चाहिँ स्वीकार गर्दिनँ हेर्नुहोस् पहिलेको स्कुलिङ पनि यस्तै थियो हेर्नुहोस् र अहिलेको पनि राज्य त्यसको इफेक्ट पनि जुन छ त्यो पनि त्यस्तै छ यो आउनुका पछाडि चाहिँ सोच उस्तै भिजन उस्तै तपाईँले भन्नुभयो तपाईँका पालामा तपाईँले कम्युनिस्टको क्रान्ति सुरु गर्दाखेरिको योजना एउटा थियो तर त्यो बिचमा आएर योजना डाइभर्ट भएर अर्को ठाउँमा पुग्यो होइन ती व्यक्तिहरू ती मानिसहरू चाहिँ आजको दिनसम्म राज्य सत्तामा हुँदाखेरि मुलुकले सही गन्तव्य अर्थात् सही ट्र्याक पाउन नसक्या हो कि तपाईँले चाहिँ मोटामोटी साठी वर्षमै तपाईँले चाहिँ राजनैतिक रूपबाट बिस्तारै विश्राम लिँदै जानुभयो वा चाहिँ विश्राम लिन लगाइयो त्यो के थियो होइन तर आजको दिनमा हेर्दाखेरि मैले के अरे भन्दाखेरि कामबाट काम गर्न काम नसक्ने भनेर हटेको होइन मलाई हटाइएको हो हेर्नुहोस् है उहाँहरूको ट्र्याक नै बहुदलीय जनवाद हो मेरो नौलो जनवादी क्रान्ति हो त्यस कारणले के भन्दाखेरि उहाँहरू त वर्गीय हिसाबले भन्दा सामान साथी माधव नेपाल पनि त्यही ट्र्याकको हो हेर्नु सकियो होइन अब के अरे भन्दाखेरि चाहिँ नि खड्गवली त्यही ट्र्याकको हो के अरे भन्दाखेरि हाम्रो झलनाथ पनि त्यही ट्याकको हो सब के अरे भन्दाखेरि बौद्धलीय ट्र्याकै हो हेर्नु तपाईँको नौलो जनवाद उहाँको बौद्धलीय जनवाद बहुबलीय जनवाद र के अरे भन्दाखेरि अब टसल हुँदाखेरि सिपीले पनि ल्याउनु भएको थियो परिमार्जित नौलो जनवाद भनेर हेर्नुहोस् है होइन तर सिपी त अब हामीसित नरहेर के अरे भन्दाखेरि बेग्लै आफ्नो एउटा पार्टी खोलेर बस्नुभयो होइन सिपीले चाहिँ मलाई के भन्नुभयो भन्दाखेरि हामी बाम बामदेवको ले विद्रोह गर्दाखेरि हामी बामदेवसित गएको थियौँ म सिपी हेर्नुहोस् है कतिपय साथीहरू त त्यो पोखरामा हाम्रो सम्मेलन थियो सम्मेलनमा जाँदाखेरि सिपीलाई मैले भने अब बामदेवले कि त न्यू डेमोक्रेसी लिनुपर्छ होइन लाइन कि त के अरे भन्दाखेरि चाहिने उनी पुरानै पार्टीमा फर्किन् भन्ने कुरा मैले बताएँ किनकि दुईवटा पार्टी एउटै उद्देश्यको निम्ति ए हुन सक्दैन बहुदलीय जनवाद वामदेवको पनि बहुदलीय जनवाद के अरे भन्दाखेरि माधव नेपालजीहरूको पनि यसरी हुन सक्दैन भनेपछि सिपीले के भन्यो भन्दाखेरि तपाईँ चाहिँ नि पैसा छैन त्यस कारणले तपाईँ चाहिँ नि उहाँ केही पार्टीमा लाग्नुहोस् होइन माधवहरूतिरै जानुस् म चाहिँ नि तपाईँको लाइन चाहिँ नि लिएर म खोल्छु पार्टी नबलोजनमाथि क्रान्ति गर्ने भनेर भनेर भन्नुभयो अब सिपीलाई कति कम्युनिस्ट भन्ने त्यो चाहिँ जनता तपाईँ चाहिँ आर्थिक रूपमा तपाईँ सम्पन्न नभइसकेपछि सिपिले समेत तपाईँको साथ छोड्नुभयो अँ अलग ट्र्याकमा लाग्नु अलग होइन लाइन चाहिँ नि मैले भनेको लिने अरे होइन अनि म चाहिँ नि हट्नु अरे र उहाँलाई त एकदम सिधै के अरे भन्दाखेरि लालसा मात्रै रहेछ नि त यो मैले भन्न चाहेको थिइनँ तर अब खु कुराको सिलसिलामा उहाँ एउटा के अरे भन्दाखेरि कम्युनिस्ट होइन होइन सिपी पनि एकताकामा चाहिँ उहाँको दल बल अनि उहाँको चाहिँ सम्बन्ध उहाँको क्रान्ति एक बेला चाहिँ निकै जुरमुर आएको नेपाल थियो नेपालमा अहिले उहाँ भनौँ न एउटा निश्चित पार्टीमा चाहिँ निश्चित व्यक्तिहरूसँग ओझिलिनु भएको छ यो पार्टीभित्र के रहेछ यो चलाकहरू अलिकति चाहिँ भनौँ न त्यो सबैसँग मिलिहाल्ने यो सबै व्यवस्थाअनुसार त्यो सिचुएसन अनुसार चाहिँ आफ्नो दिमागलाई चाहिँ परिवर्तन गर्न सक्ने खालका मान्छेहरूले खेल्ने एउटा यो खेल रहेछ राजनीति राजनीति भनेको वर्गीय कुरा हो हेर्नु कि होइन यो सामान्त र दलाल पुँजीपति वर्गको मान्छेहरूको के अरे भन्दाखेरि छोरा धान परिवारले खेलेको मध्येमा सिपी महिनाले पनि जमिनदार छोटा मोटा जमिनदारकै के अरे भन्दाखेरि छोरा हुन् खान पुग्ने मान्छेकै छोरा हुन् होइन र के अरे भन्दाखेरि म उहाँलाई पनि उहाँको स्कुलिङदेखि के अरे भन्दा कलेजमा उहाँ चुनाव लड्दाखेरि मैले पनि लाठो बगेर गइरहेको थिएँ हेर्नुहोस् उहाँलाई के हुन्छ प्रधानमन्त्रीको उतिखेरको बानी तपाईँसँग त अब धेरै सङ्गत गर्नुभयो होला उहाँहरूले बेला बखत भेट पनि भयो होइन अहिले चाहिँ उहाँ देशको सर्वोच्च निकायमा हुनुहुन्छ प्रधानमन्त्री हुनुहुन्छ जनताले निर्वाचित गराएर के अरे दिएको म्यान्डेट दुइट्याइको बहुमत पाँच वर्षको सरकार भलै उन्तिस महिना टिक्न नपाउँदै नेकपा चाहिँ फुटको अब अन्तिम संहारमा घोषणा गर्न मात्रै बाँकी छ फुटको अन्तिम संहारमा पुग्यो के नेपाली कम्युनिस्ट राजनीति गर्नेहरू नेपाली कम्युनिस्ट पार्टीहरू चाहिँ अप्ठ्यारोमा पर्दाखेरि एकदमै धेरै मेहनत गर्ने सत्तासम्म पुग्ने तर सत्ता साझेदारी गरेर सत्ताको विरासत जोगाउन नसक्ने नै हुन् त त्यस्तो कम्युनिस्टहरूको नाममा उहाँहरूले सत्ता सञ्चालन गरे पनि यो कम्युनिस्ट पार्टीको राज्य mm. व्यवस्था होइन हेर्नुहोस् र खास कुरो यो के भन्दाखेरि न वर्गीय रूपमा यो हो न के अरे भन्दाखेरि सिद्धान्त रूपबाट यो हो न के अरे भन्दाखेरि स कम्युनिस्टहरूको विचार हो यो न के अरे भन्दाखेरि हरिगोठालाहरूले केही खान लाउनु पाएका छन् न मजदुरहरूले खान लाउनु पाएका छन् केही पनि भएको छैन र यो चाहिन्छ कस्तो भन्दाखेरि खड्ग प्रसाद ओलीजीले चलाउनु भएको जुन अहिले सत्ता छ र उहाँ भन्नुहुन्छ मेरो विशेष अधिकार हो के अरे भन्दाखेरि संविधानलाई कुल्चेर भए पनि मैले के अरे भन्दाखेरि सदन विघटन गर्ने जुन चाहिँ नि अभिव्यक्तिको साथ उहाँले विघटन गर्नुभएको छ जो अहिले कोर्टमा पुगेको छ होइन अब यो के अरे भन्दाखेरि कोर्टले पनि वहाँकै कुरालाई नै मान्यता दिन्छ कि जस्तो मलाई चाहिँ लाग्छ हेर्नु सकि होइन किन भन्दाखेरि कोर्ट पनि के अरे भन्दाखेरि चाहिँ कुनै अवर्गीय कुरा हुँदैन कोर्टको पनि आखिर सत्ता भनेको कोर्ट पनि सत्ताभित्रै पर्दछ हेर्नु सकि होइन फौज फौज र फौजदारी कुरा एउटै एउटै किसिमको कुरा हो हेर्नुहोस् र खास कुरा के हो भन्दाखेरि चाहिँ नि अब कोर्टले अब के अरे भन्दाखेरि हुनसक्छ सत्ताबाट विमुख बनाइदियोस् खड्गप्रसाद प्रसाद ओलजीलाई तर पनि सत्ता चाहिँ नि परिवर्तन भएको म ठान्दिनँ किन भन्दाखेरि बुर्जुको सत्ता हो र जो प्र प्रधानमन्त्री त कम्युनिस्ट पार्टीको नामबाट थुप्रै भयो होइन तर कसैले पनि त देशको हित त गरेनन् नि हेर्नुहोस् होइन अब त्यस कारणले के हो भन्दाखेरि आजसम्मको प्रधानमन्त्रीले कसैले पनि जनता जनार्दनको के अरे भन्दा हित गरेका छैन र के अरे भन्दाखेरि आफ्नै सत्ता जोगाएर मात्रै बसेका छन् र सत्ताको लिप्चा चाहिँ नि देखिएको छ र खड्गा प्रसाद ओलीजीमा विशेष किसिमको लेप्चा देखियो हेर्नुहोस् र त्यो के अरे भन्दाखेरि लिप्चा को उनी धनी रहेछन् भन्ने कुरा चाहिँ नि लगभग मौलो त सत्ता मा पुग्नेहरूमध्येमा उहाँ ठिक मान्छे हुनु सक्नुहुन्थ्यो होला जस्तो लाग्थ्यो पहिले त होइन <laughs> तर के अरे भन्दाखेरि पछिबाट उहाँको जुन जाने रवैया देखियो काम गराएको सिलसिलाको त्यसबाट उहाँ के अरे भन्दाखेरि अ असरवरावादी चिन्तनले लयस हुनुहुन्थ्यो र के अरे भन्दाखेरि उहाँ अहिले पनि असरवरावादी चिन्तनले लयस भएर गएर कम्युनिस्टहरूको विरोधी उहाँहरूले काम गर्नुभएको छ कम्युनिस्ट पार्टीलाई बदनाम गर्नुभएको छ र कम्युनिस्टको नाममा जुन शासन सत्ता हत्याउनु भएको छ होइन त्यो चाहिँ नि टिकाउनुको निम्ति उहाँले अहिले के अरे भन्दाखेरि यो सदनको के अरे भन्दाखेरि विघटन गर्नुभएको हो होइन र फेरि चुनावको के अरे भन्दाखेरि एउटा ढोङ रोच्नुभएको छ अब चुनाव हुन पनि सक्छ नहुनु पनि सक्छ र चुनाव भएमै पनि सत्ता चाहिँ नि वर्गीय हिसाबबाट भन्दाखेरि सत्तामा कुनै परिवर्तन आउँदैन किन भन्दाखेरि यो के अरे भन्दाखेरि सामन्तहरूको अर्ध सामन्ती अर्ध औपनिवेशिक राज्य व्यवस्था टुटेर रा, अहिले नै समाजवादमा पुग्ने स्थिति भएको नेपाल म देख्दिनँ अब हामी अन्तिममा छौँ तपाईँ दुई हजार तिस सालमा जेल पर्नुभयो दुई हजार छयालिस सालमा छुट्नुभयो यति सत्र वर्ष लामो जेल अवधि यहाँलाई चाहिँ एसियाकै नेल्न्सल मण्डेलाको समेत उपमा दिइन्छ विश्वमा चाहिँ सबैभन्दा बढी सत्ताइस वर्ष जुन भनौँ न त्यो काला जातिको उत्थानका निम्ति विद्रोह गर्नुभएका नेता नेल्सन मण्डेलाले लामो जेल जीवन बिताउनु परेको थियो यस्ता धेरै भनौँ न राजनैतिक रूपमा चाहिँ धेरै त्याग गरेका व्यक्तिहरू अझ भन्दा त तपाईँ बाउन्न सालमा चाहिँ तपाईँले विवाह गर्नुभयो त्यति बेलाको समय त सानै उमेरमा विवाह गर्ने तपाईँको बाह्र पन्ध्र बिस वर्षमै सोह्र वर्षमै विवाह गरेर घरझम गर्ने त्यो बेला थियो तर त्यो बेलामा चाहिँ गरेको राजनीतिले त्यो बेलामा गरेको त्यागले आजकै दिन देख्नकै लागि थियो या चाहिँ अझै केही हुनसक्छ भन्ने मनमा केही आशा छ अब यस्तो कुरा हेर्नुहोस् म चाहिँ नि अहिलेको कम्युनिस्ट पार्टीलाई कम्युनिस्ट पार्टी भनेर मान्दिनँ हेर्नु सकि होइन र देशमा अहिले जसरी के अरे भन्दाखेरि कम्युनिस्टले दुई तिहाई मत पाए भनेर यहाँ के अरे भन्दाखेरि चाहिँ कम्युनिस्ट त उहाँहरू हुनुहुन्थ्यो भन्दाखेरि उहाँहरूले चाहिँ नि मजदुर किसानको हित गर्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले हलिगोठालाको हित गर्ने कुरा गर्नुहुन्थ्यो उहाँहरूले गरिब किसानको महिलाहरूको कुराहरू उठाउनुहुन्थ्यो होइन महिलालाई पनि स्वतन्त्रता छ भन्ने कुरा मात्र हो तर खोइ सकेर भन्दाखेरि उपमेयर दिएर महिलालाई समानता दिएको होइन नि <laughs> धेरैजसो ठाउँमा उपमेयर चाहिँ महिलालाई सुम्बिने गर्नुभएको छ <laughs> होइन मेयर त फेरि जेन्स नै हो नि होइन त त्यसरी के अरे भन्दाखेरि प्रतिसत्तात्मक व्यवस्था त कामै राखिएको छ नि अहिले जब कि साथीहरूले धेरै नै के अरे भन्दाखेरि महिला दिदीबहिनीहरूले धेरै सेक्रिफाइस गर्नुभएको छ यो देशमा होइन राजनीति उथल पुथलको निम्ति तर पनि के अरे भन्दाखेरि उहाँहरूलाई त ऊ द्वितीय महिलाको उसमा तैँतिस पर्सेन्ट दिने भने पनि पुगाएको त छैन हेर्नुहोस् है त्यस कारणले भनेपछि आफूले थालेको आन्दोलन चाहिँ त्यति उपलब्धिमूलक रहेन अब यो उत्तरार्धमा पुग्दा समेत यस्तो मलाई के लाग्दैन भन्दाखेरि म अहिले पुगेको भनेको र सफल भएको छ जस्तो व्यवस्था परिवर्तन भए मनस्थिति उस्तै रह्यो सत्तामा पुग्ने व्यवस्था पनि परिवर्तन भएको होइन वास्तविक कुरा नि सत्तामा राजा भएर रा चाहिँ नि यो यस्तो थियो अहिले चाहिँ नि गणतन्त्र आएको छ भने के खुसियाली भएको छन् जनतालाई के पुगेको छ भन्नुहोस् न एउटा के अरे भन्दाखेरि चाहिँ नि प्रजातान्त्रिक अधिकार बुर्जुवाको प्रजातान्त्रिक अधिकार भन्दा अरू के प्राप्त गरेको छ जनताले न खाना लाउन छ यस्तो कोरोनाको ऊ छ न के अरे भन्दाखेरि चाहिँ नि कोरोनामा भोग भएको के भने के जनतालाई फेको छ उठ्दो गएर भने कोरोनामा कति अरब खर्च भइसक्यो भनेर सरकारले ढिँडा बुझ्छ तर वास्तविक कुरा त भ्रष्टाचार भएको छ अनि यो कहाँनिर पनि जोडिन्छ भने जीवनभरि कम्युनिस्ट बन्नुभयो कम्युनिस्ट आन्दोलन गर्नुभयो अन्तिममा यो अस्ताचलमा अर्थात् पछिल्लो चरणमा आएर अध्यात्मतिर अलिकति बढी रुचि राख्नुभयो यो के यो यो कसरी मिलेको यो तारत्य यो यो तारत्य भनेको कस्तो हो भन्दाखेरि नि मैले रुचि राखेको मात्रै हो बढी रुचि राखेको पनि होइन हेर्नु छ कि होइन म चाहिँ कस्तो भन्दाखेरि सत्य के हो भन्ने कुरा गीतामा त्यस्तो धेरै ठुलो शक्ति रहेछ कम्युनिस्ट कम्युनिस्टभन्दा पनि ठुलो शक्ति रहेछ हो त्यहाँ पढेर म धार्मिक भएको पनि होइन म धार्मिक हुँदा पनि होइन यस्तै खड्गप्रसाद ओलीजी जस्तै मानिसहरूले जस्तो व्यवहार मसित जेलमा गर्नुभयो होइन उहाँले त यहाँसम्म भन्नुभएको छ कि तेरो मृत्यु म हो प्रधानमन्त्रीले हालका प्रधान हालका प्रधानमन्त्रीले हेर्नुहोस् उहाँ कस्तो खालको मा मान्छे हो भने छोटगडीमा भनिदिन्छु त्यो के हो भन्दाखेरि उहाँ जसको सङ्गत गर्नुभयो होइन अनि उसकै के अरे कलरवाला उ गर्ने एउटा के अरे भन्ने उहाँको गुरु निक्लिएको थियो जेलमै हो उसको पिठमा उसले पिठ थपथापाएपछि उहाँले त्यही शब्द बोलिदिनु भयो कि चाहिँ म तेरो मिर्छु मैले तँलाई पक्राएको हो भन्नुहोस् सरभै छैन अब उहाँ आन्दोलनमा बासठीको आन्दोलनमा राजा ज्ञानेन्द्रसित पोखरामा गएर कुरा गर्नुभयो उहाँ गएर मिल्नुभयो अहिले प्रधानमन्त्री खाँदै हुनुहुन्छ चौध वर्ष जेल बस्छ उहाँले एउटा पनि त बस्छ नि त जेल बस्छ जेलमा त हामीले भोगेको छौँ नि त के किन भन्दाखेरि सिआइडीहरू पनि त आएर बसेर ऊ गरिरहेको हुन्छ नि त खोइ के भरत यही के अरे भन्दा राजाको महेन्द्रको कान्छो छोरोको जो एडिसी थियो भरत होइन उनी पनि उनलाई पक्राउँदाखेरि पनि त त्यो डिएसपी पनि त आएर बसेको थियो नि जेलमा त भन्दाखेरि त्यो केपीजीले त प्रष्ट भाषामा प्रयोग गर्नुभएको छ म चेत कि चाहिँ तेरो मृत्यु म हो मैले तँलाई पक्राएको होइन तपाईँ त्यो सत्र वर्ष जेल बस्नुको कारण भनेको प्रधानमन्त्री बाधक बन्नुभयो होइन उहाँ बाधक बन्नु मात्रै भएन उहाँले त मतलब त त्यहाँ पनि टर्चर दिनुभयो नि होइन अब रह्यो तपाईँले के गर्नु भएको थियो उहाँलाई त्यस्तो मैले त केही पनि गरेको थिएन मैले के अरे भन्दाखेरि मलाई एकजनाले के सोध्नु सोध्नुभयो भन्दाखेरि चाहिँ नि ए मोहनजी मृत्यु हेर्ने हो भनेर भयो हेर्नु पहिले के थियो भन्दाखेरि पागलहरूलाई पनि हामीसितै राखिदिएको थियो सेलभित्र त हेर्नुहोस् है मर खर्को उसलाई त सेलभित्र त पागलहरूसितै राखियो नि त पहिले त हेर्नुहोस् होइन त्यस कारण सोधेपछि मैले अब मलाई स्वतन्त्र साइट भन्ने छ होइन घोषणा अखबारमा पढेको हेर्नुहोस् है भन्दाखेरि मलाई सिडिओले पनि त्यही भनेको थियो तिमीलाई त उडाइदिने भन्ने अर्डर छ भनेर चन्द्रकानन्द खरेलले मैले भने तागत छ भने उडाउनुहोस् होइन त्यो भन्दाखेरि त त्यस कारणले मैले मृत्यु हेर्ने इच्छा चाहिँ जाहेर गरेँ है एउटा कम्युनिस्टले मृत्यु चाहिँ कसैले देखाउँछ भन्दाखेरि म अहिले पनि भन्छु म हेर्न त यहाँ छु हेर्नुहोस् कि र मैले त्यो उहाँले जे जे भन्नुभयो मैले त्यो गरेँ नरबहादुरजी भन्ने हुनुहुन्थ्यो उहाँले गरेको भनेको कुरा मैले गरेँ उहाँले मृत्यु देखाउनु चाहिँ नि देखाउनु सक्नु भएन होइन किन म मर्या छैन अहिलेसम्म होइन लामो अवधि नभए पनि अब भर्खरको के अरे भन्दाखेरि चौरासी वर्ष लागेको छ अझ कति बाँच्छु भन्ने मलाई हेका छ होइन त्यो भन्दाखेरि यसमा केही होइन सिर्फ के भन्दाखेरि तर एकहोरो कम्युनिस्ट पार्टीको मात्रै सिद्धान्त होइन ले के अरे भन्दाखेरि चाहिँ नि भौतिकवादले मात्र ज मान्छेको के अरे भन्दाखेरि चाहिँ नि जीवनयापन गराउन मात्रै कुरा हो भन्ने चाहिँ म मान्दिनँ हेर्नुहोस् त्यो साम्यवादी शृङ्खला आइसकेपछि उसले भूत भविष्यको पनि कुराहरू र आध्यात्मिक कुरा, कुरा पनि के किनभनेदेखि चिन्तन गर्छ गर्छ किन खाना लाउन पाइसकेपछि मान्छे म एउटा कथा भनिदिन्छु योगबास यस्तो भन्ने एउटा किताब मैले पढ्न पाएँ त्यो जेलमै त्यो त्यहाँदेखि कस्तो भन्दाखेरि रिबो रि रिबोटहरूलाई गर्दा गर्दा, गर्दा देउतासित मान्छे त्यो दानावरले लड्न नसकेर रिबोर्ट बनाएँ रिबोटमा सेन्स पनि हालिदिएँ अनि त्यो सेन्स हालिदिएपछि त के भयो भन्दाखेरि उतो के हो भने ध्यान गर्न उहाँ लाग्यो हेर्नु त्यो रिबोट होइन त त्यस कारणले मैले पढा भनेको है यो मैले कुनै यही डिस्ट दिन चाहेको होइन तर त्यस्तो पनि ए लेखिँदो रहेछ हेर्नुहोस् है होइन तर मेरो भनाइ के भन्दाखेरि मान्छेको चिन्तन भने त जेलमा रहँदाखेरिको अवस्थाबाट धेरै कुछ के अरे भन्दाखेरि कुरा बुझियो नि त होइन त्यो भन्दाखेरि मैले आध्यात्मको छु अध्ययन गरेका छु तपाईँ आध्यात्मप्रति केही रुचि हो तर गीताको शरणमै चाहिँ परिसके चाहिँ होइन यसलाई शरण पढ्ने पुरै आएन क्या आध्यात्म त मैले यति बुझ्याएको छु भन्ने कुरा त म कसैलाई पनि किम तद्ब्रह्म किम आध्यात्म किम कर्म पुरुषोत्तम भनेर कसैले भन्छ भन्दाखेरि मैले उसलाई ज्ञान दिन दिनसक्छु ब्रह्मज्ञान होइन तर म ब्रह्मज्ञान सक्छु भनेर अहिलेसम्म त हिँडेको छैन नि बाहिर बाहिर पनि मैले कम्युनिस्ट पार्टीकै कुरा गरेँ अहिले पनि मैले कम्युनिस्ट पार्टीकै कुरा गरेँ हेर्नुहोस् है, है र खड्ग प्रसादजीको जुन चाहिँ शासन व्यवस्था हो त्यो चाहिँ नि कम्युनिस्ट शासन व्यवस्था होइन त्यो एउटा बुर्जुवा शासन व्यवस्था हो र अहिलेसम्मको शासन व्यवस्था बुर्जुवीको भएको हुनाले हतियार बन्द भएर लड्नुपर्ने स्थितिमा आउँछ कि जस्तो भइसक्यो किनकि देशै पो चौपट हुने हो कि होइन देशै पो इन्डियामा लगेर खड्ग प्रसादजीले बुझाइदिन्छन् कि भन्ने जस्तो छ किनकि यिनको त कुनै ऊ छैन भरोसा छैन हेर्नुहोस् मलाई त हेर्नु छ कि होइन त्यस कारणले के भन्दाखेरि चाहिने उनले कहिले चाइनिज कार्ड देखाउँछन् कहिले इन्डियन कार्ड देखाउँछन् र नेपाली जनतालाई ठगेर पैसा कमाउँछन् त्यति हस् तपाईँको महत्त्वपूर्ण समयका लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु तपाईँहरू आइदिनु भयो यस्तो कोरोनाको टाइममा पनि र के अरे भन्दाखेरि तपाईँहरूले मेरा कुराहरू सुनिदिनुभयो अब के अरे भन्दा जनताले नै फैसला गरून् कि खड्ग प्रसादजीको राज्यकालले हामीलाई नेपाली जनतालाई केही फाइदा छैन र अब कसरी हटाउनु पर्ने हो भनेर नेपाली जनताहरूले कमर कसेर लाग्ने बेला आइसक्यो अब के अरे भन्दाखेरि पुराना नेताहरूले गर्ला भनेर होइन अब युवाहरूले एकठा भएर के अरे भन्दाखेरि आफ्नो काँधमा आएको दायित्वलाई पुरा गरून् दर्शकबिहिन कार्यक्रम विशेष सम्वादको आजको शृङ्खलामा एउटा दुर्लभ अन्तर्वार्ता नेपाली कम्युनिस्टका अगुवा दुई हजार सात सालदेखि अनवरत रूपमा नेपाली कम्युनिस्टको आन्दोलनमा समाहित भएर राज्य सत्ता र सरकारमा कुनै पनि लोभ लोभलालचा नराखिकन एउटा नेपाली कम्युनिस्टको सही दृष्टान्तमा हुमिनुभएका मोहन चन्द्र अधिकारीसँग हामीले उहाँकै निवासमा यो कार्यक्रम छायाङ्कन गऱ्यौँ आजका लागि विशेष संवादको समय सकिएको छ खेमबम विदा हुन्छु नमस्कार